यति बेलामा चाहिँ म रुकुमको जुन अस्ति भर्खर रुकुम काण्ड भएको थियो होइन उहाँलाई सम्झेर नवराज भिकको लागि एउटा तिमी भन्दा म पाइला मरुला म पाइले मरुला स्वर्ग जाने बाटै म कुरुला हो आँसु बगौला फ्यामिलीबाट सबभन्दा कुरा चाहिँ सपोर्ट नै पाउनुपर्छ होइन किनभने अब आर्थिक स्थिति ठुलो हुनेको नाजुक नहुनेको पनि अब फ्यामिलीबाट सपोर्ट नै पाएन भने त्यो चाहिँ अब अगाडि बढ्न गाह्रो हुन्छ मलाई चाहिँ मेन कुरा के छ भने मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्छ तर अब आर्थिकको हिसाबले चाहिँ हामी अब हजुरहरूलाई थाहा नै होला होइन अलिकति कम नै छौँ त्यस कारणले गर्दाखेरि पनि मैले अहिलेसम्म अब इन्टरभ्यूमा भाइरल भनौँ न होइन भाइरल भएको चाहिँ एक वर्ष जति भइसक्यो तर गीतहरू अझै निस्केको छैन एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चन्द्रनी देउतासित तम्रै खुसी माग्दैछु म पनि हो एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चन्द्रनी देउतासित तम्रै खुसी माग्दैछु म पनि केही पलको बिछोडलाई सहन सकेनु केही पलको बिछोडलाई सहन सकेनु मेरो माया सम्झेर रहन सकेनु समयको खेल हारे भए थे म त दूर आखिर चल्न थाल्यो तिम्रो तिम्रो आफ्नै स्वर तिमीले माया मार्यो अरे दर्शकबिन नमस्कार तपाईँ यति बेला हेरिराख्नु भएको छ हामीलाई विभिन्न मिडियाबाट दर्शकबिन यति बेला फ्रेममा तपाईँले देखिसक्नु भएको छ यो परिचित नाम हो युट्युबमा भाइरल नै हुनुभएको थियो उर्मिला कुसुन्डा स्वरको धनी त्यसै गरी नेपाल आइडलसम्म थिएटर राउन्डसम्म होइन थिएटर राउन्डसम्म पुगिसक्नु भयो कि मिठो स्वरकी धनी उर्मिला कुसुन्डा के पनि भनौँ भने कुसुन्डा जातिको प्रतिनिधि गायिका भनौँ आज उर्मिला कुसुन्डा हुनुहुन्छ उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ उर्मिलाजी स्वागत छ यहाँलाई थ्याङ्क यू आराम हुनुहुन्छ हजुर आजभोलि लकडाउनको अवस्था थियो होइन केही अगाडिसम्म त कोरोनाको कहर पनि थियो हजुर कसरी बिताउनु भयो यो चार महिना लकडाउन हुने बित्तिकै त म गाउँमा आएर बसेको थिएँ त्यसपछि गाउँमै अब भाइ बहिनीहरूसँग रमाइलो गर्दै बित्यो अहिले त कलेज पनि बिदा छ होइन हजुर कस्तो तयारी छ अब कलेजको अब कलेजको अनलाइन क्लास भइरहेको थियो अस्तिसम्म त्यही अनलाइन क्लास सिद्धाएर बसेको छु अहिले चाहिँ यति बेला हेरिराख्नु भएको दर्शकको लागि मिठो गीत एउटा गीत गाइदिनु मेरो स्वरले अलिकति साथ दिएको छैन आज हजुर गायकको गायक गायिकाहरूको यो चाहिँ बहाना नै होइन ठिक छ त्यही पनि फुलको थुङ्गा भन्ने गीत ए मेरो हजुर वानदेखिको छ यो गीत त्यही गीत गाउन चाहन्छु फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर
हजुर एकदमै मिठो गीत गाइदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यो गीत सङ्गीतमा लागिराख्नु भएको छ केही समय अगाडि तपाईँ युट्युबमा भाइरल पनि हुनुभएको थियो सम्भवतः जनआवाज नेपाल हामीले नै पहिलो पटक तपाईँको इन्टरभ्यू सार्वजनिक गरेका थियौँ हजुर हजुर अनि त्यसपछि तपाईँ देश विदेशमा धेरैले प्रशंसा गर्नुभयो कमेन्ट पनि तपाईँको एकदमै तारिफ गरेर गरिएको थियो कस्तो अनुभूति हुन्छ अहिले ती त्यो जति बेला तपाईँ मिडियामा छाउनु भयो होइन के रेस्पोन्सहरू आउँथ्यो त्यति बेला रेस्पोन्स चाहिँ मलाई जुनै सुकै इन्टरभ्यूमा पनि नेगेटिभ कमेन्ट्स एउटा पनि आएन होइन मैले झुट बोलेको होइन सबैमा चाहिँ एकदमै राम्रो राम्रो मात्रै भनिराख्नु भएको थियो अनि मलाई एकदम खुसी लाग्यो त्यति बेलामा चाहिँ मैले सोचेको थिएँ अब म्युजिक नसिकेको कारणले कतिपयले चाहिँ अलिकति भए पनि सिक्नुपर्ने खाले स्वर छ भन्नु चाहिँ भएन कि सबै पुरै सिकेको जस्तै छ भनेर भन्नुभयो भने एकदम खुसी लाग्यो त्यति बेला अनि बाटोमा हिँड्दाखेरि पनि यो दिदीलाई त युट्युबमा देखेको भन्ने कसैले चाहिँ बाहिर बसिरहेको बेला म हिँडिरहेको छु भन्ने अनि नानी भनेर बोलाउनुहुन्थ्यो अनि तिमीलाई त मैले इन्टरभ्यूमा देखेको थिएँ भनेर भन्नुहुन्थ्यो त्यो बेलामा चाहिँ एकदम खुसी लागेको थियो रमाइलो हुन्थ्यो हजुर अनि साथीभाइबाट के आउँथ्यो साथीभाइले चाहिँ अब यस्तै इन्टरभ्यू भए लगतै म फेरि टुवेल्भको त्यति बेलामा जोइन गरिरहेको थिएँ हजुरहरूले इन्टरभ्यू लिँदाखेरि अनि त्यसपछि 3-4 महिना पढेर म फेरि नेपाल आइडलतिर गएँ त्यसपछि फेरि फर्किँदाखेरि लकडाउन भयो अनि साथीहरूले चाहिँ अहिले त्यति धेरै बोल्न पाएको छैन अनि उनीहरूले चाहिँ अब ठुली भइसक्स कहाँ बोल्छस् हामीहरूसँग भनेर भन्छन् होइन राम्रो पनि भन्नुहुन्छ एकदमै नेपाल आइडलसम्म पुग्नुभयो नेपाल आइडलको अडिसन राउन्ड फर्स्ट अडिसनमा चाहिँ कुन गीत गाउनु भएको थियो यति बेला गाएर सुनाइदिनुहोस् हाम्रो दर्शकलाई मैले अंशु पन्त र मनोज राजको कति खेले फुलसँग यस्तो एउटा कथा रहेछ भन्ने गीत गाएको थिएँ होइन त्यही गीत गाउँछु म अन्तरादेखि सुरु गर्छु कति खेले फुलसँग जुनसँग कति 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 खेले फुलसँग जुनसँग कति कति मन मुठु सार्दा पनि हुन्न माया देखे जति रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि रित्तो रित्तो हुनु रहेछ आखिरमा माया पनि हो कहिले घाम कहिले पानी आधा थी जिन्दगानी हो कहिले घाम कहिले पानी आधा थी जिन्दगानी एकदमै मिठो गीत गाउनुभयो तपाईँ नेपाल आइडलमा जानुभयो होइन जानुभयो थिएटर राउन्डसम्म पनि पुग्नुभयो पहिलोपटक सेलेक्ट भइसक्दाखेरिको अनुभव कसलाई सुनाउनु भयो सबभन्दा सुरु अनुभव अथवा त्यो खुसियाली कसलाई सुनाउनु भयो परिवारको मम्मी मसँगै जानुभएको थियो मम्मी त उतै हुनुहुन्थ्यो अनि सबभन्दा अगाडि चाहिँ मैले मेरो बाबालाई फोन गरेर बाबा सेलेक्ट भए भनेको अनि बाबा पनि एकदम खुसी म पनि सबै बाबाले एकदम सपोर्ट गर्नुहुन्छ तपाईँ हजुर के भन्नुहुन्छ खास गरी अब बाबाले चाहिँ कुनै पनि फिल्डमा जाँदाखेरि यो गर्नै पर्छ तिमीले यो गर्नै पर्छ भनेर चाहिँ फोर्स गर्नुहुन्न होइन जे इच्छा छ किनभने आफूलाई इच्छा भएको आफूलाई कम्फर्ट हुने फिल्डमा गएपछि त्यसमा आफूलाई इन्ट्रेस्ट भएको चिजमा सजिलो पनि हुन्छ अब जबरजस्ती गएको चिजमा चाहिँ अब मन पनि हुँदैन त्यस्तो भएर चाहिँ मेरो बाबाले बुझिदिनुहुन्छ त्यो कुरा चाहिँ बाबा मात्रै नभएर मेरो फ्यामिली सबैजना चाहिँ यो कुरा बुझिदिनुहुन्छ अनि त्यो चाहिँ एकदमै प्लस पोइन्ट भएको छ मेरो लागि अगाडि बढ्नको लागि राम्रो भन्नुहुन्छ अनि नेपाल आइडलसम्म पुग्दाखेरि होइन त्यहाँ त धेरैजना बुटोलबाट दिनुभयो यहाँले अडिसन होइन धेरैजना पूर्व पश्चिमका धेरैजनाहरू हुन्छ तपाईँ त काठमाडौँ पनि जानुभयो होइन त्यति बेलामा ती धेरै सङ्गीत सिकेका पनि आएका थिए होला त्यहाँनिर होइन कति नसिकेका नयाँ पनि थिए होला के भन्नुहुन्थ्यो उहाँहरूले साथी साथीमा कुरा गर्दाखेरि तपाईँको स्वरको तारिफ चाहिँ कसरी गर्नुहुन्थ्यो उहाँहरूले बुटोलदेखि अडिसन दिँदाखेरि चाहिँ त्यति बेलामा चाहिँ पनि मलाई कतिले चाहिँ बहिनी तिमीलाई चाहिँ युट्युबमा देखेको थियौँ राम्रो छ भन्न आउनुहुन्थ्यो कति अनि यतिकै बाहिर अब गेटमा पालो कुर्दाखेरि चाहिँ गिटारमा गाउँदाखेरि पनि
क्यामेराम्यान दादाहरूले पनि खिच्न आउनु भएको थियो राम्रो लागेर अनि त्यति बेलामा त्यो मुमेन्ट पनि राम्रो थियो अनि जब त्यसपछि हामीले अब दुईवटा राउन्ड सक्यौँ बुटोलबाट त्यसपछि काठमाडौँको जज राउन्ड जुन टिभीमा देखाइन्थ्यो त्यो राउन्डमा गएको बेलामा चाहिँ मेरो यस्तै घाँटी बसेको थियो चिसोको सिजन थियो पुसमा अनि यस्तै घाँटी बसेको थियो अनि अलिकति गाह्रो हुन्छ कि गाउँदा भने त जजहरूले पनि एकदमै राम्रो कमेन्ट गर्नुभयो मलाई अनि एकदम खुसी लाग्यो अनि त्यसपछि हामीलाई होटलमा जज राउन्ड सिद्धिसकेपछि फेरि होटलमा लग्नुभयो सुन्दाराको होटलमा त्यो होटलमा जाँदाखेरि पनि प्राय जस्तो चाहिँ पूर्वकै हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ धेरै जस्तो गीत सङ्गीत चाहिँ पहिलेदेखि क्लास लिइरहनु भएको रहेछ मैले चाहिँ कहिले पनि क्लास लिएको थिइनँ छैन पनि अझै अनि राम्रो छ यस्तो क्लास नलिएर पनि यसरी गाउन सक्दो रहेछौ भनेर राम्रो भन्नुहुन्थ्यो अनि कतिपय अलि धेरै गाइसकेको दादाहरू आएर चाहिँ योमा यसरी गर भनेर थपिदिनु चाहिँ हुन्थ्यो कस्तो लाग्छ त्यहाँ धेरै सङ्गीत सिकेका साथीहरू पनि भेट्नुभयो तपाईँले होइन तपाईँ त नसिकेरै जुन गड गिफ्ट स्वर तपाईँको प्र्याक्टिसले नै त्यहाँसम्म पुग्नुभयो त्यहाँ गइसकेपछि कस्तो लाग्यो त्यो सिकेका र तपाईँ नसिकेका जाँदाखेरि के भिन्नता पाउनु भयो आफूमा सिक्नै पर्ने रहेछ जस्तो लाग्यो कि होइन यतिले पनि काम चल्दो रहेछ भन्ने जस्तो लाग्यो के अनुभव गर्नुभयो होइन सिक्नु चाहिँ पर्छ किनभने अब एउटा फ्यामिलीमा पनि अब भर्खर जन्मेको बच्चालाई मम्मी बाबाले सिकाउनुहुन्छ नि तर उसलाई स्कुलमा जतिको हुँदैन नि घरमा त्यस्तै अब मलाई पनि गडले गिफ्ट चाहिँ दिनुभएको छ स्वरको तर अझै पनि अब सङ्गीत क्लासमा गएर सिक्नुपर्छ भन्ने चाहिँ मलाई फिल भयो त्यति त्यो बेलामा चाहिँ अब बिहान अब डिआई हुनुहुन्थ्यो डिआई सर उहाँले आएर चाहिँ रियाज गर भनेर छाडिदिनुहुन्थ्यो बिहान अनि सबैजनाले चाहिँ अब सारे गाउँमा के गर्नुहुन्थ्यो होइन अब त्यो चाहिँ अब मलाई चाहिँ थाहा थिएन म चाहिँ सुनेर बस्थेँ अनि उनीहरूले चाहिँ रचना रिमाल चिन्नुहुन्छ नि ऊ रचना बहिनी र म चाहिँ साथी थियौँ अनि हामी चाहिँ एउटै क्लास रुममेट थियौँ अनि त्यति बेलामा उसले पनि दिदी यस्तो गर्नुपर्छ भनेर उसले पनि धेरै हेल्प गर्यो मलाई त्यहाँबाट पनि सिकेँ त्यहाँबाट मैले अलिक धेरै कुराहरू सिकेर आएँ म्युजिक क्लास चाहिँ जे होस् लिनुपर्छ पर्छ भन्ने चाहिँ तपाईँको अहिले त्यो बुझाइ चाहिँ बुझेर आउनुभयो हजुर यति बेला रचना रिमाल चाहिँ अहिले पछिल्लो समय उहाँले गीत पनि निकाल्नु भएको छ होइन चलेका छन् कुरा हुन्छ कि हुन्न रचना रिमालसँग हुन्छ कहिले उसले आफै दिदी भनेर बोलाउँछ कहिले म बोलाउँछु अब कहिले काहीँ दुइटै बिजी भएको हुन्छौँ अनि यति बेला हेरिराख्नु भएको भए के भन्नुहुन्छ मलाई पनि एकदम मनपर्ने हुनुहुन्छ उहाँ रचना रिमाल तर उमेरले अलिक सानो हजुर रचनालाई अब हेरिराखेको भए चाहिँ अब अझै राम्रो गर्दै जानु होइन त्यसपछि अब हामी सँगै इस्टाब्लिस भएको नयाँ नयाँ सिङ्गर हो तर अब म चाहिँ अझै यहीँ छु म पनि अझै प्र्याक्टिस गर्ने क्रममै छु अनि उसले पनि अब राम्रो गर्दै जाओस् भन्ने चाहिँ तपाईँको छ अनि अब लकडाउन पनि खुल्यो होइन अब तपाईँ त यही क्षेत्रमा लाग्छु भनेर घर परिवारले पनि धेरै सपोर्ट गर्नुहुन्छ तपाईँको लागि होइन घर परिवारले धेरै सपोर्ट गर्नुहुन्छ अब चाहिँ अबको यात्रा तपाईँको यहीँ दाङमा निश्चित एउटा ठाउँमा रहेर त तपाईँको कला चाहिँ विस्फोटन हुँदैन होइन त्यसको लागि त तपाईँले घर छोड्नुपर्छ अथवा त्यो सम्बन्धित ठाउँमा जानु पऱ्यो होइन के छ तपाईँ दाङ छोड्ने काठमाडौँ बस्ने प्लान चाहिँ छ कि छैन त्यस्तो सङ्गीत सिक्नलाई पनि तपाईँको करियरको लागि पनि त त्यो ठुलो ढोका भनेको त काठमाडौँ हो नि त यो क्षेत्रको लागि हजुर हजुर के छ त त्यसमा चाहिँ अब मैले अहिलेसम्म पढिरहेको कारणले गर्दाखेरि स्कुलमै भ्याइ नभ्याइ हुन्थ्यो होइन बिहान ट्युसन क्लास फेरि स्कुल क्लास गर्दाखेरि चाहिँ मैले टाइम नपाएको हो तर मैले टुवेल्भ सिद्धाइसकेपछि चाहिँ म्युजिकलाई अलिकति बढी फोकस गर्छु भनेर मैले सोचेको ठ्याक्कै त्यो टाइम पनि आइरहेको छ अब लकडाउनले गर्दाखेरि मेरो इक्जाम झन् सर्यो वैशाख महिनामै हुने इक्जाम मम्मीले बाबाले अब घर सल्लाह गर्दाखेरि चाहिँ अब काठमाडौँ जाने कुरा गर्नुहुन्छ किनभने यहाँ बसेर हजुरले भनेको जस्तै होइन त्यहाँ त्यो ठाउँमा चाहिँ जानुपर्छ पहिला आफू अनि त्यहाँ जाने चाहिँ मेरो प्लान छ अब इक्जाम पछि के गर्छु एकदमै हामी कार्यक्रमको मध्य भागतिर छौँ यति बेला हेरिराख्नु भएको दर्शकको लागि एउटा मिठो गीत यति बेलामा चाहिँ म रुकुमको जुन अस्ति भर्खर रुकुम काण्ड भएको थियो होइन उहाँलाई सम्झेर नवराज भिकको लागि एउटा त्यस्तै मुगलान मुभीदेखिको गीत गाउन चाहन्छु तिमी भन्दा म पाइला मरुला म पाइले मरुला स्वर्ग जाने बाटै म कुरुला हो आँसु बगौला
एकदम मिठो बाबुकै भयो एकदम मिठो गाउनु भयो यसको लागि पनि फेरि फेरि धन्यवाद जस्तै गीत सङ्गीतमा लागेका तपाईँ त्यो ठाउँसम्म नेपाल आइडलमा जाँदा पनि धेरै कुरा बुझ्नुभयो किनभने त्यो ठाउँ विराट थियो होइन नौलो पनि थियो तपाईँ त्यहाँबाट पनि धेरै कुराहरू सिक्नुभयो के देख्नुहुन्छ कलाकारितामा लागेर इन्कमको हिसाबले के गर्न सकिन्छ देख्नुहुन्छ अब फ्यामिलीबाट सबभन्दा कुरा चाहिँ सपोर्ट नै पाउनुपर्छ होइन किनभने अब आर्थिक स्थिति ठुलो हुनेको नाजुक नहुनेको पनि अब फ्यामिलीबाट सपोर्ट नै पाएन भने त्यो चाहिँ अब अगाडि बढ्न गाह्रो हुन्छ मलाई चाहिँ मेन कुरा के छ भने मेरो फ्यामिलीले सपोर्ट गर्नुहुन्छ तर अब आर्थिकको हिसाबले चाहिँ हामी अब हजुरहरूलाई थाहा नै होला होइन अलिकति कम नै छौँ त्यस कारणले गर्दाखेरि पनि मैले अहिलेसम्म अब इन्टरभ्यू म भाइरल भनौँ न होइन भाइरल भएको चाहिँ एक वर्ष जति भइसक्यो तर गीतहरू अझै निस्केको छैन मेरो अब आर्थिक कमजोरीले गर्दाखेरि हो तर अब सपोर्ट गर्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई तिनी कुरा हो भनेपछि म अलिकति अगाडि बढेपछि चाहिँ हुन्छ जस्तो पनि लाग्छ हुन्छ जस्तो लाग्छ अनि जुन एल्बम निकाल्ने कुरा छ तपाईँको यति मिठो स्वर हुँदा हुँदै पनि तपाईँ एल्बम चाहिँ निकाल्नु भएको छैन अहिलेसम्म यदि कोही दर्शक यति बेला हेरिराख्नु भएको छ र तपाईँसँग गीत छ त्यो गीत गाउनलाई तपाईँले अरू कलाकारलाई पनि तपाईँले पैसा दिनु नै पर्छ त्यहाँनिर रेकर्ड गर्दा नयाँ प्रतिभा उहाँ न्याय गरेर गाउन सक्ने एउटा प्रतिभा हुनुहुन्छ यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने उहाँलाई गीत रेकर्डको व्यवस्था मिलाइदिनु होला भन्न चाहन्छौँ र सम्पर्कको लागि डिस्क्रिप्सनमा नम्बर पनि छ हामी स्क्रिनमा पनि नम्बर छोड्नेछौँ अनि घर परिवार दिदी बहिनी तपाईँको फ्यामिलीमा कसैले पहिले गीत गाउनुहुन्थ्यो र त्यो जिन तपाईँमा आयो कि तपाईँको के छ तपाईँको परिवारमा कोही कलाकार हुनुहुन्थ्यो गीत गाउने त्यो क्षमता भएको कोही होइन कोही पनि हुनुहुन्थेन अब अलिअलि यतिकै गुनगुनाउनु त हजुरहरू जसले पनि गुनगुनाउनुहुन्छ होइन तर यसरी चाहिँ मलाई पनि मभित्र लुकेको कला छ भनेर चाहिँ मलाई पनि थाहा थिएन अनि 81 हिरो भोइस आइसकेपछि अब गाउँदै अब स्कुलहरूमा गाउँथेँ नि त्यसैले अब जाउन भनेर ट्राई गर भनेर एकचोटि म यत्तिकै गएको थिएँ खासमा मलाई अब त्यति बेला कुन गीत गाउने भनेर मैले प्रिपरेसन पनि नगरेर गएको अनि एकैचोटि चाहिँ मैले स्टेजमा गएर गाएँ त्यसपछि सबैले राम्रो भन्दा भन्दै मलाई पनि थाहा भयो मैले गाउन सक्दो रहेछु भनेर मेरो फ्यामिलीलाई पनि त्यसपछि थाहा भएको अब हाम्रो कुसुन्डा समुदाय यति पछाडि छ होइन हरेक कुरामा चाहिँ पछाडि छ कतिपयले त सुन्नु भएकै थिएन अब युट्युबमा 81 कुसुन्डा भनेर आइसकेपछि धेरैले चाहिँ अब कमेन्ट गर्नुभयो कि कुसुन्डा भनेको मान्छे रहेछ यति राम्रो मान्छेहरू हुँदो रहेछन् हामीलाई चाहिँ एउटा गालीको रूपमा कुसुन्डा भन्थे अनि बच्चाहरूलाई डर देखाइदिनको लागि कुसुन्डा बोलाइदिन्छु भनेर भन्थे तर नानी यस्तो रहेछ भने चाहिँ उहाँहरू कतिले थाहा पाउनु भएन त्यो कुरा चाहिँ मलाई एकदमै खुसी लाग्छ कि मैले गर्दा आज कति धेरैले चाहिँ कुसुन्डाको बारेमा पनि थाहा पाउनु भयो भनेर अनि त्यही नै हो खुसी लाग्छ किनभने एउटा पहिचानको कुरा पनि छ तपाईँहरूको कुसुन्डा जातिको लगभग सङ्ख्या 273 भन्नुभएको थियो नेपाल सरकारको जनगणना अनुसार अब मेरो बाबाको अध्यक्ष भएको भएर उहाँको जनगणना अनुसार चाहिँ 173 मात्रै छ मैले 173 मात्रै हजुर एकदम लोप उन्मुख जाति भनेर भनिएको छ अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ यति बेला फेरि दर्शकको लागि मिठो गीत गाइदिनुहोस् अनि त्यसपछि बिदा माग्नुहोला मेलिना राईको गीत गाउन चाहन्छु उहाँ मलाई एकदम मनपर्ने सिङ्गर हो अनि उहाँको गीत अन्जु पन्त र मेलिना राई चाहिँ मेरो एकदम फेभरेट हो मैले अन्जु पन्त गीत गाइसकेँ अब मेलिना राईको एक्लै हुन्छ राम्रो मान्छे भन्ने गीत गाउन चाहन्छु टिकटकमा पनि भाइरल भएको गीत हो यो एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चन्द्रनी देउतासित तम्रै खुसी माग्दैछु म पनि हो एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चन्द्रनी देउतासित तम्रै खुसी माग्दैछु म पनि आफ्नो ख्याल आफै गर्नु नहुनु भएको नि आफ्नो ख्याल आफै गर्नु नहुनु भएको नि पिरातीको बोट मुनि कटाउला यो जोनी पिरातीको बोट मुनि कटाउला यो जोनी मिठो गीत गाइदिनुभयो यसको लागि धेरै धेरै धन्यवाद अनि अब अन्त्यमा छौँ तपाईँ हिरो भोइस जुन दाङमै खोलेको थियो सिजन 4 हजुर फर्स्ट रनर अप पनि
भइसक्नु भएको छ यति बेला हिरो 22 मा तपाईले अडिसनमा गाएको एउटा गीत गाइदिनुस् त्यसपछि बिदा माग्नु त्यति बेला पनि मैले अञ्जु पन्त यो गीत अडिसनमै गाएको गीत त मैले धेरै ठाउँमा गाइसके तर फाइनलमा चाहिँ कुन गीत गाएको थियो भन्नु भएको थियो फाइनलमा गाएको गीत चाहिँ मेलेना राईकै तिम्रो बाटो फेर्यौ अरे भन्ने भक्खर आएको थियो त्यति बेला त्यही गाउन चाहन्छु सरी है केही पलको बिछोडलाई सहन सकेनु केही पलको बिछोडलाई सहन सकेनु मेरो माया सम्झेर रहन सकेनु समयको खेल हारे भएथे म त दूर आखिर चल्न थाल्यो तिम्रो तिम्रो आफ्नै स्वर तिमीले माया मार्यो अरे मेरो चाह सार्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास सेर्यो अरे तिमीले बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे एकदमै मिठो गीत गाउनुभयो यसको लागि फेरि पनि धन्यवाद तपाईँको स्वर अझै तिखारिएर निखारिएर नेपालकै एउटा ठुलो स्थानमा पुगेको गायिका भनेर देख्न पाऊँ यो हाम्रो हेरिराख्नु भएको दर्शकले पनि मूल्याङ्कन गरिसक्नु भएको छ यति राम्रो प्रतिभा छ तर उहाँलाई त्यो अवसरको नजुरेर गीत गाउने अवसर नजुरेर उहाँ अलिकति पछाडि भएको हो कि जस्तो महसुस भएको छ यदि तपाईँहरूको त्यस्तो गीत छ भने उहाँलाई दिन सक्नुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ किनभने उहाँले न्याय गरेर गाउन सक्ने क्षमता उहाँसँग छ यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा मेरो यो भिडियोलाई पुरा हेरिदिनु होला अनि हेरिसकेपछि अब के कस्तो लाग्छ त्यो चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला होइन जस्तो हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै भन्नु होला होइन अब कसैलाई नराम्रो लाग्छ होला कसैलाई राम्रो लाग्छ होला तर प्रायःले चाहिँ राम्रै भनिराख्नु भएको छ अहिलेसम्म होइन आशा छ हजुरहरूलाई फेरि पनि राम्रो लाग्नेछ अनि हजुरहरूलाई पनि थ्याङ्क यू सो मच मलाई यहाँसम्म पुर्याइदिने अनि देश विदेशमा मलाई हेर्नुहुने हजुरहरूकै कारणले गर्दाखेरि यो मिडियाहरू सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु पर्सनली यति नै धन्यवाद समय दिनुभयो थ्याङ्क यू तपाईँहरूले पनि हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद